नम्बर फोरमा हाम्रो के छ इलिमिनेसन रियाक्सन, इलिमिनेसन रियाक्सन, इलिमिनेसन रियाक्सन, हेरौँ त। अब हामीले के बुझिरहेछौँ भने यसमा सिधै बुझिरहेछौँ, हामीले के बुझ्छौँ भने इलिमिनेट गर्छौँ कुनै पनि पार्टलाई, कुनै पनि ग्रुपलाई हामीले यसमा चाहिँ है, कुनै पनि एटमलाई इलिमिनेट गर्छौँ, कुनै पनि ग्रुपलाई इलिमिनेट गर्छौँ। जस्तै हामीले एचलाई इलिमिनेट गर्न पनि सक्छौँ, एचसिएल बनाएर इलिमिनेट गर्न पनि सक्छौँ हामीले है। यसैले म एकदमै क्लियर भाषामा बुझाइदिन्छु, हेरौँ त, हेरौँ। रियाक्टेन्टबाट के हुन्छ भने, रियाक्टेन्टबाट एटम अर ग्रुप अफ एटम रिमुभ भयो भने, ग्रुपबाट रिमुभ भयो भने न्यू मलिक्युल बनाउँछ त्यसले, न्यू मलिक्युल मलिक्युल बनाउँछ। के गर्छ त्यसले? न्यू मलिक्युल फर्मेसन गर्छ है, न्यू मलिक्युल बनाउँछ, न्यू मलिक्युल दिन्छ भनौँ न है, दिन्छ, न्यू मलिक्युल दिन्छ यसले। ओके, अब यसैलाई हामीले एउटा मैले लेखिदिन्छु, रिमुभल अफ एटम्स और ग्रुप अफ एटम है। यो कुरालाई क्लियर गर्ने, त्यसपछि अब यसमा धेरै नजाउँ, म सिधै एउटा इक्जाम्पल लेखिदिन्छु, त्यही इक्जाम्पल हेरेर हामी बुझ्छौँ। हेरौँ त, सिसिओएच एच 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 है, यसमा के गरेँ मैले, एच प्लस प्रोटोनको प्रेजेन्समा राखेँ मैले यसलाई। अब हेरौँ त यसमा के हुन्छ भने, यो हाइड्रोजन यता सिफ्ट हुन्छ, यो हाइड्रोजन यता सिफ्ट भइसकेपछि यो यहाँबाट हेरौँ है, कुनै पनि कम्पाउन्ड छ भने त्यो कम्पाउन्डमा हामीले फर्स्टमा हेरौँ के निस्किन सक्छ। बेसिकल्ली निस्किने चान्स भनेको के को हुन्छ भने वाटरकै हुन्छ हाम्रो है, अरू हार्डली निस्किन्छ। प्रोटोनको प्रेजेन्समा त वाटरै निस्किन्छ, योभन्दा बाहेकको कार्बन निस्किने चान्स त हुँदै हुँदैन नि त, किनकि कार्बन यो कार्बन त स्टेबल छ नि त। हाम्रो निस्किने चान्स भनेको यो एच र ओएच ग्रुपमा छ भने, हाइड्रोजन र अक्सिजन यदि कुनै एउटा कम्पाउन्डमा छ भने त्यहाँबाट वाटर निस्किन्छ निस्किन्छ है। हामीले पनि त्यही गरिदिउँ, यसलाई निकालिदिउँ। ओके, अब म लेख्छु यसमा, अब हेरौँ त, कार्बन यो छ, यो बोन्ड यता सिफ्ट भयो, हेरौँ है, क्लियर हेरौँ। यो बोन्ड यता सिफ्ट भइसकेपछि यहाँ के आउँछ, सिङ्गल थियो तर अब के आउँछ, डबल बोन्ड आउँछ। ओके, डबल बोन्ड आउँछ, यहाँ त अलरेडी कार्बन छ हाम्रो, यो हाइड्रोजन हाम्रो कतै पनि गएको छैन, यो पनि कतै गएको छैन हाम्रो है, यो हाइड्रोजन हाम्रो कतै गएको छ छैन, यो हाइड्रोजन हाम्रो कतै गएको छ छैन, तर ओएच ग्रुप के हो, निस्कियो। ओके, अब प्लस प्लस के निस्कियो त हाम्रो, एच र ओएच निस्कियो, जसलाई हामीले के भन्छ, वाटर है। अब यो के हो, यसको नाम चाहिँ भनौँ त हामीले इथेनोल, अल्कोहल हो नि त, अल्कोहलबाट के बनिरहेछ, अल्किन बनिरहेछ, यसलाई हामीले के भन्छौँ, इथेन भन्छौँ है, क्लियर। ओके, फेरि बुझौँ एकचोटि, फेरि बुझाइदिन्छु म, यो हाइड्रोजन यता सिफ्ट भयो र ओएच ग्रुप निस्कियो, ओएच ग्रुप निस्किँदाखेरि यो हाइड्रोजन पनि के हुन्छ भने रिमुभ भइदिन्छ। हाइड्रोजन र ओएच ग्रुप जब रिमुभ हुन्छ त्यो के को फर्ममा निस्किन्छ, वाटरको फर्ममा निस्किन्छ। यो बोन्ड, यो बोन्ड तसँगै जान सक्दैन नि त हाम्रो, त्यसैले यो बोन्ड के हुन्छ, यतापट्टि सिफ्ट हुन्छ, यता सिफ्ट भइसकेपछि यहाँ डबल बोन्ड आउँछ, यहाँ डबल बोन्ड आइसकेपछि हाम्रो के हुन्छ, यिनीहरूको कार्बनको अक्टेट स्टेट चाहिँ के हुन्छ, फुलफिल हुन्छ है। अब कसरी हेरौँ त, 1 2 3 4 5 6 7 8, ओके, यसको 8 छ, यसको पनि 8 छ, यहाँ हेरौँ 1 2 3 4 5 6 7 8, 8 छ, दुबईको 8 छ। त्यसैले यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने, डबल बोन्ड र सिङ्गल बोन्ड हेर्दाखेरि त्यहाँ अक्टेट स्टेट पनि हेरिदिनु होला है, त्यसरी हेर्दाखेरि हजुरहरूलाई पनि सजिलो हुन्छ। ओके, यसमा यति नै पढौँ हामी है, त्यसपछि अर्को मुद्दामा हामी इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। ओके,
नम्बर फाइभमा लेख्छु म इलेक्ट्रोफिलिक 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 एडिसन रियाक्सन. इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा हेरौँ त, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा के छ भने यसलाई पनि म के गर्छु भने बुझाउन ट्राई गर्छु, सर्टमा बुझाउँछु. रियाक्सन्स कस्तो टाइपको रियाक्सन्स हो भने विच इन्भल्भ इनिसियल एट्याक बाई इलेक्ट्रोफाइल. है बुझिरहेछ नि त हामीले, इलेक्ट्रोफाइलले पहिला एट्याक गरिदिन्छ. इनिसियल एट्याक बाई इन्भल्भ इनिसियल इनिसियल अट्याक बाई इलेक्ट्रोफाइल. इनिसियल एट्याक बाई इलेक्ट्रोफाइल. अब यसको इक्जाम्पल लेखिदिन्छु म. इक्जाम्पलमा हेरौँ, इक्जाम्पल के केमा हुन्छ भनेर हेरौँ. कम्पाउन्ड्स कन्टेनिङ कार्बन कार्बन डबल बोन्ड डबल एन्ड ट्रिपल बोन्ड. है अब यसमा के कुराको एडिसन हुन्छ त हेरौँ है. एकदमै इन्ट्रेस्टिङ छ यो कुरा चाहिँ. एडिसन अफ हेलोजिन हेरौँ है. एक्स टू जसलाई हामी के लेख्न सक्छौँ भने एक्स इज इक्वल्स टु फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन लेख्न सक्छौँ है. त्यस्तै एडिसन अफ हेलोजिन एसिड्स एचएक्स. अब यो के हुनसक्छ एचएक्स भनेको? एचसिएल हुनसक्छ, एचबिआर हुनसक्छ, एसआई हुनसक्छ. ओके त्यसपछि अर्को लेख्दिउँ त हामीले एडिसन अफ हाइपोक्लोरस एसिड भनेको के? एचओसिएल है. हाइपोक्लोरस भनिरहेछ है हामीले, क्लोरस भनेको सिएल. ओके त्यस्तै अर्को छ हाम्रो एडिसन अफ सल्फ्युरिक एसिड हामीलाई थाहा छ H2SO4 अन केमा भइरहेछ? ओलिफिन एन्ड अल्काइन है. क्लियरली बुझ्ने केमा एडिसन हुन्छ? अन ओलिफिन यहाँ लेखिदिन्छु म है, एन्ड ओलिफिन एन्ड अल्काइन. यो सबै ग्रुपहरू केमा एड हुन्छ? डबल बोन भनेको ओलिफिन एन्ड अल्काइनमा चाहिँ के हुन्छ भने यिनीहरू एड भइरहन्छ. ओलिफिन्स लेखिदिउँ. ओके अब यतापट्टि जाउँ, म एउटा इक्जाम्पल दिन्छु है, इक्जाम्पलबाट क्लियर हुन्छ. ल एक्जाम्पल, अब यसै इक्जाम्पलमा अब एउटा स्ट्रक्चर बनाएर देखाउँछु म चाहिँ, केमिकल स्ट्रक्चर. सी डबल बोन्ड एच एच, यसको नाम के? ओलिफिन हो. यो लाई हामीले के गर्यो भने एच एक्स एड गर्नु छ हामीले, हेरौँ है. कन्डिसन जुनसुकै एड गरे पनि हुन्छ, तर हामीले सेकेन्ड ग्रुपलाई सेकेन्ड एडिसन अफ हेलोजिन एसिड्सलाई एड गऱ्यौँ. एचएक्सलाई एड गरिसकेपछि हेरौँ त यहाँ के आउँदो रहेछ. कार्बन हाम्रो अलरेडी सेम छ, यहाँ एउटा बोन्ड लेख्दिउँ, यहाँ अर्को कार्बन छ हाम्रो. अब हेरौँ त यो हाइड्रोजन हाम्रो के भयो? यता आयो यो हाइड्रोजन. यो हाइड्रोजन हाम्रो यतापट्टि छँदैछ, यो हाइड्रोजन हामीसँग छँदैछ, यो हाइड्रोजन हामीसँग सधैँ छँदैछ. तर एउटा एक्स्ट्रा हाइड्रोजन हामीसँग जोडिन आयो, र अर्को एक्स्ट्रा के जोडिन आयो भने एक्स जोडिन आयो नि त हाम्रो है. यसको चाहिँ के भयो भने यसमा एडिसन भयो, यो ग्रुप यसमा एड भइरहेछ. यो होइन है, यो मिस्टेक भएको. एचएक्स यसमा एडिसन भइरहेछ हेरौँ त. अब क्वेसन आउँछ डबल बोन्ड सर कता गयो त यसमा हेरौँ है. अब यसमा हाम्रो के हुन्छ भने ब्यालेन्सै सेटिस्फाई हुनुपर्छ. यदि कुनै पनि ग्रुप एड गरिरहेछौँ भने एडिसनमा के हुन्छ भने डबल बोन्डको रिमुभल हुन्छ हेरौँ त. डबल बोन्ड रिमुभ भइरहेछ यसमा चाहिँ. यसको अक्टेट स्टेट हेरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8 है. अक्टेट स्टेट कम्प्लिट छ, त्यसैले हाम्रो यो रियाक्सन पनि के छ? राइट छ. ओके त्यस्तै अर्को यसैलाई हामीले बेसिकल्ली याद गर्नुपर्ने कुरा चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा चाहिँ यो रियाक्सन कहिले नबिर्सनु होला. यो एउटा के छ भने
एक्सवाई कुनै जेसुकै होस् एक्सवाईमा है हाम्रो यसमा आउँछ कि एकदम यसरी एड भइदिन्छ ल एक्स र वाई चाहिँ जुनसुकै जता पनि पोइन्टमा गएर एड हुन्छ यो चाहिँ हाम्रो के हो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो है कन्फ्युज नहुने यसलाई याद गर्ने यसमा अब अल्किन जतिसुकै लामो ठुलो अल्किन होस् लङ चेन भएको लामो अल्किन होस् यसमा चाहिँ केही पनि फरक पर्दैन यसमा चाहिँ है हामीले यो कन्डिसनलाई एप्लाई गर्न सक्छौँ ओके नम्बर फाइभमा हामीले यो पढ्यो भने नम्बर सिक्समा हामीले पढ्छौँ नम्बर सिक्समा छ हाम्रो न्युक्लियोफिलिक एडिसन न्युक्लियोफिलिक एडिसन एडिसन रिएक्सन ओके न्युक्लियोफिलिक एडिसन रिएक्सन छ हाम्रो अर्को चाहिँ अब हेरौँ सेम रिएक्सन रिएक्सन रिएक्सन्स विच इन्भल्भ्स which involve initial attack by nucleophile हेरौँ त न्युक्लियोफाइलले फर्स्टमा एट्याक गरिरहेको छ अगाडि केले एट्याक गरिरहेको थियो इलेक्ट्रोफाइलले एट्याक गरिरहेको थियो पछि के गर्यो न्युक्लियोफाइलले एट्याक गर्यो अब हेरौँ एक्जाम्पल लेखिदिन्छु म यसमा एक्जाम्पल Addition on aldehyde and ketones. यसलाई हामी के भन्छौँ कार्बोनाइल ग्रुप्स भन्छौँ हामीले यसलाई कार्बोनाइल ग्रुप्स ओके हेरौँ त इक्जाम्पल हेर्दैन यसमा यसलाई स्ट्रक्चर बनाएर आर सी डबल बोन्ड ओ आर छ भने यदि कुनै पनि न्युक्लियोफाइललाई मैले के गरेँ भने एड गरिदिएँ न्युक्लियोफाइल एड गरिदिएँ मैले है न्युक्लियोफाइलले गरेँ यो कार्बनमा गएर एट्याक गर्छ यो यसरी माथि जान्छ बोन्ड माथि जान्छ माइनस चार्ज आउँछ हेरौँ है क्लियर भइन्छ हामीले आरसिओआर हाम्रो छँदैछ अब यो न्युक्लियोफाइल यता एड हुन आयो हाम्रो न्युक्लियोफाइल एड हुन आयो यो माथि गयो बोन्ड माइनस चार्जमा गयो ओके त्यसपछि हामीले के गर्छौँ भने प्लस प्रोटोनेसन गर्छौँ जुन हाम्रो के हुन्छ सल्भेन्ट सल्युसनमै हुन्छ हाम्रो आर लेखौँ न्युक्लियोफाइल अलरेडी छँदैछ यसले यता एट्याक गर्यो भने के भन्छ त ओएस त भन्छ नि है हेरौँ त यसरी बनिरहेछ नि त हाम्रो कति क्लियर छ कि छैन हाम्रो है अब न्युक्लियोफाइल कताबाट आउँछ त है हेरौँ त हाम्रो न्युक्लियोफाइल आउने भनेको अब कन्फ्युज भइन्छ हामीले के हुन्छ भने कलेजतिर के गरिन्छ भने झुक्किरह हुन्छौँ हामी के झुकिरह हुन्छ नि सर न्युक्लियोफाइल कताबाट आयो त हामीले न्युक्लियोफाइल देखाउँदा देखायौँ हामीले है हेरौँ त एचसिएल छ भने है एचसिएललाई हामीले के भन्यो भने आयोनाइजेसन गर्यो भने एच प्लस प्लस सिएल माइनस आउँछ प्लस सिएल माइनस एच प्लस प्लस सिएल माइनस आउँछ है यो आइसकेपछि जस्तै एच प्लस त यहाँ छ क्लोरिनले के गर्यो भने यसलाई हामीले के को रूपमा युज गर्यौँ न्युक्लियोफाइलको रूपमा युज गर्यौँ यसलाई हामीले के को प्रोटोनको रूपमा युज गर्यौँ प्रोटोनको रूपमा युज गर्यौँ नि हो यसलाई लेख्न सकिन्छ ब्रोमिनलाई लेख्न सकिन्छ सबैलाई लेख्न सकिन्छ है त्यसैले मैले बुझ्नको लागि हामीले बुझ्छौँ भनेर के गर्यो भने मैले सिधै न्युक्लियोफाइललाई यसमा एट्याक गराइदिएँ यसमा एट्याक गरिसकेपछि यो कार्बन के हुन्छ अनस्टेबल हुन्छ अनस्टेबल भइसकेपछि यो बोन्ड गएर माथि सिफ्ट हुन्छ र माथि सिफ्ट हुनु भनेको यसको माथि गएर माइनस चार्ज आउनु एक्स्ट्रा इलेक्ट्रोन आएर बसिदिन्छ किनकि हेरौँ त यसको अक्टेट स्टेट हेरौँ त पहिला यो केसमा कति छ भने 1, 2, 3, 4, 5, 6, 7, 8 छ ओके यसमा हेरौँ त यदि न्युक्लियोफाइल लेखेनौँ भने हामी के हुन्छ भने 1, 2, 3, 4, 5, 6, 7 हुन्छ र एउटा एड गर्छौँ न्युक्लियोफाइल अब यसमा के हुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8 ओके द्याट इज न्युक्लियोफिलिक एडिसन रिएक्सन ओके अब यसमा यहाँसम्म के बुझ्नु भएको छैन है मलाई कमेन्टमा लेखिदिनुहोस् बुझ्नु भएको छ भने बुझ्यासु लेखिदिनुहोस्
बुझ्नु भएको छैन भने सर मैले बुझिनँ, फेरि अर्को भिडियोमा हामीलाई एक्सप्लेन गरिदिनुहोस् भनेर भन्नुहोस् है। यदि मनपर्छ भने लाइक गरिदिनुहोस् है। यदि केही सुधार्नु छ भने मैले कमेन्ट गरिदिनुहोस् सर यो सुधार्नु पऱ्यो तपाईँले भनेर है। ल मैले सकेसम्म यसलाई सजिलो बनाइरहेको छु रियाक्सन मेकानिजमलाई, किनकि रियाक्सन मेकानिजम सबसे स्टुडेन्टको दिमाग खाने च्याप्टर हो है प्लस टू केसमा है। ओके ल आजलाई यति गरौँ, थ्याङ्क यू।